सो हेलो लेजेन्डरी भ्युअर्स, आजको यस भिडियोमा म हजुरहरूलाई स्यामसङ ग्यालेक्सी A12 फोनलाई चाहिँ अनबक्स गरेर देखाउने छु। र साथीहरू यस भिडियोमा म हजुरहरूलाई अनबक्सिङ मात्रै गरेर देखाउने छु, यसको केही रिभ्यू दिने छैन। र साथीहरू हजुरहरूलाई ढिलै भए पनि ह्याप्पी न्यू इयर। र साथीहरू मैले चाहिँ यसमा चाहिँ ब्याकग्राउन्डको क्वालिटी थोरै लो भएको जस्तो फिल गरेको छु। सो हजुरहरूले चाहिँ त्यसलाई चाहिँ कम्प्लिट इग्नोर गरिदिनु होला र भिडियोतिर फोकस गरिदिनु होला। र साथीहरू अब जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो प्रायः जसो सबै फोनमा हुने जस्तो तरिकाले प्याकिङ गरिएको रहेछ यसलाई। र हाम्रो चाहिँ यो फोन चाहिँ ब्लू कलरकोमा छ। र साथीहरू अब हामीले यहाँ भित्र चाहिँ एउटा म्यानुअल पाउने गर्दछौँ। र यहाँ हेर्न सक्नुहुन्छ एउटा डेटा केबल रहेको छ। अर्कोतर्फ चाहिँ हाम्रो एड्याप्टर दिएको रहेछ, चार्जर एड्याप्टर। र साथै साथमा हजुरहरूले एउटा सिम इजेक्टर पनि पाउनुहुनेछ। र साथीहरू यो चाहिँ प्रायः जसो सबै फोनमा छन् र आजकल चाहिँ इयरफोनहरू उपलब्ध गराएको छैन। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यसको डिजाइन चाहिँ फ्रन्ट डिजाइन चाहिँ लगभग रेडमी 9 को जस्तै रहेको छ। र हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र हजुरहरूले यसलाई नेपालमा 20,000 सम्म पाउन सक्नुहुनेछ अल ओभर द नेपाल। र साथीहरू यसको चाहिँ मलाई के मन पर्यो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ क्वाड क्यामेरा रहेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ क्वाड क्यामेरा रहेको छ यसको, जुन चाहिँ 48 मेगापिक्सलसम्मको छ। र साथैमा हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ एकदमै एट्र्याक्टिभ कलर पनि छ हाम्रो यस फोनको। र आजकल चाहिँ स्यामसङको जुन लोगो छ यो चाहिँ तल दिने गर्दो रहेछ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले लोगो। र साथीहरू यो चाहिँ नाइट टाइममा मैले सुटिङ गरेको थिएँ, सो यसको क्वालिटी एकदमै पोर छ जस्तो मलाई फिल भइरहेको छ। साथीहरू यसलाई कम्प्लिट इग्नोर गरिदिनु होला र केही समय लाग्न सक्छ अझै मैले चाहिँ प्रोफेसनल तरिकाले भिडियो सुट गर्नको लागि। सो साथीहरू अब मेरो इक्जाम पनि आउँदैछ नियर, एकदमै छिटो आइसकेको छ। सो केही समय अझै कुर्नु होला, त्यसपछि म कन्टिन्यू गर्नेछु युट्युबमा। र साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हाम्रो फोनको डिजाइन। सो साथीहरू हजुरहरूले स्यामसङको हरेक फोनमा चाहिँ यस्तो खालको लन्चर भेट्नुहुन्छ आजकल। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ म्याक फिनिसिङ दिएको छ यसलाई। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यसको जुन हाम्रो फ्रन्ट क्यामेरा हुन्छ यो ठ्याक्कै सेन्टरमै राखिदिएको छ। र हजुरहरूको यहाँ हेर्न सक्नुहुनेछ हाम्रो फोन, यसको चाहिँ हाइट चाहिँ लगभग 7 सेन्टिमिटरसम्मको 7 इन्च भनौँ 7 इन्च डिस्प्लेसम्मको छ जस्तो मलाई लाग्छ। साथीहरू मैले खासै यसलाई रिसर्च पनि गरेको छैन, जस्ट हजुरहरूलाई चाहिँ फोन चलाउन हतार थियो, सो हजुरहरूलाई चाहिँ अहिले ड्याप्पै सुट मात्रै गरिदिएको छु। र साथीहरू यहाँ हजुरहरूले चाहिँ अरू चाहिँ ठ्याक्कै नर्मल पाउनुहुनेछ। र यसको डिभाइसको कुरा गर्नुपर्दा यसको 4GB ऱ्याम हो भने 128 चाहिँ हाम्रो इन्टरनल स्टोरेज हो। र साथीहरू अब म हजुरहरूलाई चाहिँ यसको प्राइस भनिदिनेछु। र प्राइस चाहिँ यसको चाहिँ हजुरहरूले अल ओभर द नेपाल हजुरहरूले यसलाई चाहिँ मिनिमम 20,000 सम्म भेट्न सक्नुहुनेछ। र साथीहरू अब केही समय कुर्दिनु होला, अझै म चाहिँ युट्युबमा कन्टिन्यू गर्नेछु केही समयपछि। र आजको लागि यति मात्रै, यो भिडियो म खासै लामो पनि गराउन चाहिन्न। र साथीहरू थ्याङ्क यू फर योर सपोर्ट। र साथीहरू आजको लागि यति मात्रै, यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।